नमस्कार जय गोर्खा। आज विशेष हाम्रो दार्जिलिङ केन्द्रीय समितिका सदस्यहरू अनि मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङ ब्रान्चका प्रतिनिधिहरू अनि जिएनडब्ल्यु फ्रन्टल अर्गनाइजेसन, यो चालक सङ्गठन, हाम्रो यो जति पनि वरिपरि हामी थियौँ उहाँहरू आज हामी विशेष केन्द्रीय उपाध्यक्ष किशोर गुरुङज्यूको अध्यक्षतामा आज हामी एउटा बैठक बस्यौँ र विशेष उपस्थिति दार्जिलिङ गोरा मोमो सेक्रेटरी जेनरल साथै दार्जिलिङ विधानसभाका विधायक निरज निम्बाज्यूको उपस्थितिमा हाम्रो आज यहाँ सभा बस्यो र सभा विशेष गरेर 31 अगस्त हाम्रो बोन्बो महोत्सवलाई लिएर चर्चा परिचर्चा गर्नु थियो र बोन्बो महोत्सव तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले सुरु गरेको यो पर्व हो। यसलाई धेरै जग्गा ढ्याङढ्याङ्गे पूर्णे, भदौरे पूर्णे, गुरु पूर्णिमा इत्यादि नामहरूले जानिन्छ तर यसमा विशेष गरेर अध्यक्ष सुभाष घिसिङज्यूको समयदेखि यो बोन्बो महोत्सव एउटा धामी झाँक्री, बोन्बो, फेदाङ्बा, माङ्पा इत्यादि माताहरूलाई नचाउने अनि पहाडको सुख शान्तिको लागि महाकाल बाबाको पूजा गर्ने, चौरस्ताको परिसरमा धामी झाँक्रीले आफ्नो प्रदर्शनहरू गर्ने यो एउटा विशेष कार्यक्रम गोरा मोमोले पहिल्यैदेखि मनाउँदै आएको र यसपालि माननीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको निर्देशनमा यो केन्द्रीय समितिको तत्वाधानमा यो पालि वृहत रूपले एउटा बोन्बो महोत्सव पालन गर्ने निर्णय लिएको थियो र यो एउटा स्टेरिङ कमिटी बनाएर यसलाई अगाडि लगाएर कसरी गर्ने भन्ने विषयमा आज विशेष छलफल गरियो र विशेष गरेर भएभरको हाम्रो पहाडभरि, तराईभरि छरेर बसेका झाँक्री, जनापा, बोन्बो, माक्पा, फेदाङ्बा जति पनि हाम्रो हुनुहुन्छ उहाँहरू सबैलाई लिएर एउटा पार्टीले सबलाई सङ्घ संस्थाहरूकोदेखि लिएर जे जति पनि हुनुहुन्छ हाम्रो बाजा घाजा, हाम्रो जुन चाहिँ जातीय वाद्य वादनहरू छ यिनीहरू सबैको साथमा एउटा ठुलो भव्य बोन्बो महोत्सव योपालि मनाउने निर्णय लिएको छौँ र यो 31 अगस्तमा हुँदै गरेको बोन्बो महोत्सवको लागि गोरा मोमो एकदम उत्साहितको साथमा यो कार्यक्रम सुरु गरिसकेको छौँ हामीले र हामी सबैलाई यो जानकारी गराउन चाहन्छौँ। 31 अगस्त बोन्बो महोत्सवमा सबैले शिरकत गरिदिने, सहभागिता जनाइदिने हामी यहाँबाट अपिल पनि गर्छौँ र तपाईँलाई जानकारी पनि गराउन चाहन्छौँ। 31 अगस्त बोन्बो महोत्सव, वृहत बोन्बो महोत्सव हामीले सुरु गर्नेछौँ। बिहान 10:30 बजीदेखि हामी रेलवे स्टेसनबाट एउटा ठुलो ऱ्यालीको साथमा चौरस्ता परिसरमा गएर हामी बोन्बोको धामी झाँक्रीको पूजापाठ इत्यादि महाकाल बाबालाई आशीर्वाद मागेर, बल बिन्ती मागेर आउने दिनहरू हाम्रो भावी पिँढी सन्तानको लागि, आउने गोर्खा जातिहरूको लागि, देशकै लागि बल बिन्ती मागेर हाम्रो उन्नति प्रगति र हाम्रो जुन लक्ष्य छ, जुन लक्ष्य अध्यक्ष सुभाष घिसिङले यो गोर्खा जातिलाई दिएको छ, जुन मिसन र भिजन यो गोर्खा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सिपाहीहरूलाई दिएर जानुभएको छ, त्योलाई पुरा गर्ने एउटा महाकाल बाबा, सिङ्जेल माता, पहाडभरिको देवी देवताहरूलाई बल बिन्ती माग्ने दिन भनेर गुरु पूजाको दिन हामी गुरु पूजा पनि भन्छ, आफ्नो गुरु सुभाष घिसिङलाई पुज्ने, पहाडलाई माया गर्नेहरूलाई, देवी देवताहरूलाई पुज्ने दिन सबैलाई म यो 31 अगस्त बिहान 10:30 बजीदेखि हामी मनाइरहेको छौँ। तपाईँलाई हार्दिक निमन्त्रण पनि गर्न चाहन्छु यो आजको प्रेस मिट।